भन्नुभयो हामी बैठकमा बसे मान्छेहरू परिचालित थियो मलाई के खबर आएको थियो भन्यो भने आजको दिनमा यो विनियोजित बजेट कार्यान्वयन भएन भने यो बजेट चाहिँ कार्यकारी रोकेको हो यो कार्यकारीलाई कालो मोसो दलले कार्यालयभित्र थुन्ने र बिजुलीको पोलमा डोरीले बाँध्ने भन्नेसम्मको योजना छ भन्ने मलाई खबर आएको थियो। म कार्यकारी निर्देशकको हैसियतले मैले सम्पादन गर्ने दैनिक कार्य कार्यालयमा गर्दै आएकै थिएँ तर पछिल्लो पटक मलाई व्यापक रूपमा अध्यक्ष र एकजना सदस्यको अनावश्यक मानसिक तनाव दिने खालको दबाब आइरहेको हुँदा मैले गर्ने दैनिक कार्य समेत सञ्चालन गर्न नसकेकोले उक्त वातावरणमा आफू उक्त पदमा रहिरहन नैतिक रूपमा उपयुक्त नदेखिएकोले नैतिकताको आधारमा मिति 2074 बाह्र महिना 19 गते सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यू समक्ष त्यसै नीति लागू हुने गरी श्री बहुतान क्षेत्र विकास समितिको कार्यकारी निर्देशक पदबाट राजीनामा दिएको छु भन्ने जानकारी गराउँदछु। मलाई चाहिँ त्यो द्वन्द मलाई मैले यहाँ एउटा कुरा लेखेको छु समितिको अध्यक्ष र सदस्य समितिमा गर्ने कार्यशैली आफूलाई ठिक नलाग्यो मलाई उहाँहरूले गर्ने कार्यशैली ठिक लाग्यो म त्यो कार्यशैली भन्दा म बाहिर निस्किन चाहेँ। त्यसले गर्दा यो थुप्रै कुराहरू जस्तै हजुरले भन्नु पर्दाखेरि मैले प्रमाणित कुराहरू सहित दिनुपर्ने कुराहरू हुन्छ कति कुरा मलाई प्रमाण छैन देखाउने छ कति कुरा अब होला होइन त्यसले गर्दाखेरि सबै कुरा मानै मात्रै के हो भने काम गर्ने कार्यशैली मलाई ठिक लागेको छैन र द्वन्द उहाँहरू बिचमा भइरहेछ द्वन्द यहाँसम्म चर्काएको छ मन्त्रालयमा छानबिन समिति भएर छानबिन भइरहेको अवस्था छ त्यो निचोडमा आएको छैन। त्यसले गर्दा पछिल्लो पटक के भयो भने पछिल्लो पटक यही 13 गते बोर्ड बैठक भएको छ हजुरहरूले माइकले हेर्न सक्नुहुन्छ बोर्ड बैठक पछाडि बढीभन्दा बढी तनाव भएको मलाई त्यहाँ देखियो। बोर्ड बैठक पछाडि दुवै पक्षबाट तपाईँहरूले एउटा कुरो प्रश्न गरौँ यतापट्टि अध्यक्षको विरोधी सदस्यहरूको पक्षबाट तिमीले कार्यान्वयन कुनै पनि काम कार्यान्वयन गर्यो भने कुनै पनि खालको कारवाही गर्न सक्ने एउटा मानसिक तनाव छ भने अध्यक्षको तर्फबाट तपाईँले यो कार्यान्वयन अब यो ठ्याक्कै त्यसो त नभनौँ होइन हजुर नभनौँ अध्यक्षको तर्फबाट फेरि के रह्यो भने तपाईँले कुनै पनि हालतमा यो कार्य अगाडि बढाउनु पर्छ नभए उपभोक्ता समितिहरू समेत लगाएर इभन यहाँहरूलाई यो कुरा मलाई प्रमाणित रूपमा थाहा छैन मलाई समाचार केसम्म आएको थियो भने 13 गतेको बैठक बिल्कुल बोर्ड बैठक थियो तर त्यहाँ उपभोक्ता समितिको नाममा झनै 150-200 जना परिचालक मान्छे थियो। मैले अध्यक्षज्यूले सिधै भने अध्यक्षज्यू भोलि हो 14 गते हो सङ्घ संस्थाको बैठक आज किन सङ्घ संस्थाको मान्छेहरू आइरहेछ यो मान्छे नबोलाउनुहोस् तपाईँको व्यक्तिगत केही कुराहरू पनि उहाँहरूलाई गरेर पठाइदिनुहोस् हामी बैठक बसौँ एउटा प्रजातान्त्रिक प्रक्रिया हो भने तपाईँले बहुमत पुर्याएर कार्य गर्नुहोस् मान्छेहरू बोलाएर त प्रजातान्त्रिक प्रक्रिया भएन नि म बैठकमा बस्दिनँ भन्दाखेरि उहाँले बैठकमा तपाईँ बस्नु पुगे त्यस्तो कुरो केही होइन भन्नुभयो हामी बैठकमा बसे मान्छेहरू परिचालित थियो मलाई के खबर आएको थियो भने आजको दिनमा यो विनियोजित बजेट कार्यान्वयन भएन भने यो बजेट चाहिँ कार्यकारी रोकेको हो यो कार्यकारीलाई कालो मोसो दलले कार्यालयभित्र थुन्ने र बिजुलीको पोलमा डोरीले बाँध्ने भन्नेसम्मको योजना छ भन्ने मलाई खबर आएको थियो। त्यही खबर आइसकेपछि मैले अध्यक्षज्यूलाई के हो अध्यक्षज्यू यो भनेर मैले सोधाने हुँदाखेरि यो केही होइन भनेर भन्नुभयो मसँग त्यो दिन उपस्थित भएको विभिन्न समितिहरूको फोन नम्बर संस्था र व्यक्तिको नम्बरसहित मसँग कलेक्सन छ मैले कलेक्सन गराएको छु र त्यो छ। अब रह्यो कुरो के हो भने मैले अध्यक्षज्यूले बारम्बार तपाईँ बहुमत पुर्याएर कार्य गर्नुहोस् भनेको हो पछिल्लो पटक सायद बहुमत पुगेको हुनसक्छ तर बारम्बार बहुमत नपुगे कारणले कार्य गर्न नसकेको हो कार्यकारीको हैसियतमा नैतिक के छ दबाब भने बहुमत नपुगिकन कुनै पनि कार्यमा कार्यान्वयन गर्दाखेरि भोलि म पनि फस्ने अवस्था छ त्यसले गर्दा मैले काम गर्न सक्ने अवस्था मैले देखेन काम गर्ने अवस्था नदेखेको आफूले नैतिक हिसाबमा र भोलि कानुनी हिसाबमा पनि काम गर्ने खाले एक खालको निर्णय भएन तर दबाब एकतिरबाट काम गर्नुपर्ने उपभोक्ता समितिबाट पनि काम गर्नुपर्ने होइन भने तपाईँलाई यस्तो कारवाही गर्ने र अर्को पक्षबाट काम गरिस् भने तिमीलाई यस्तो कारवाही गर्ने
भनिसकेपछि म के रह्यो भने हजुरहरूले म प्रश्न गरौँ कि म सैद्धान्तिक कुरामा दुवै पक्षको समर्थन थियो, अहिले द्वन्द्व दुई पक्षको भइरहेछ, प्रश्न गरौँ तपाईँहरूलाई सदस्य केही सदस्य र अध्यक्षको बिचमा मैले सैद्धान्तिक कुरा कानुनी आधारको कुराहरू म अध्यक्षले पनि सपोर्ट गराएको छु, सदस्यले पनि सपोर्ट गराएको छु, तर सैद्धान्तिक बन्द बाहिरी कुरामा मैले सदस्यले पनि सपोर्ट गराएको छैन, अध्यक्षले पनि सपोर्ट गराएको छैन र म बिचमा परेँ। आखिर अन्तिममा धोका पाउने दुःख पाउने त्यो बिचकै मान्छेले रहेछ, त्यसले गर्दा अहिले दुःख पाएको म त्यो बिचको मान्छेले भएको, किनभने म आफू फेरि बिचको म गर्व छु, किनभने मलाई गलत कार्य म गर्न अध्यक्षको पनि सबै कार्य बेठिकै बेठिक भन्ने कुरो होइन, सदस्यको पनि सबै कार्य बेठिकै बेठिक भन्ने होइन, तर उहाँहरू त पुरै कारवाही प्रक्रियामा लाग्नुभयो नि त, मलाई त्यसमा लाग्न मन लागेन, नैतिक हिसाबको हुन्छ राजकुमार लाग्नु, त्यसले गर्दाखेरि म बिचमा भएको कारणले काम गर्न नसकेकै कारणले मैले राजीनामा दिएँ। यही छ हजुर, अब चार वर्ष पछि अब मैले गर्थेँ।